यो व्हाट्सएप में जेमल के उसमे एस डी एन आज चाहे अनबॉक्स करना ही सो यो के बारे में ला बस इन टाइम आने दियो ला बस इन अनबॉक्स कर ला यूएसबी ऑप्टिकल वाला फर्स्ट टाइम बस बस इसको गेमिंग वाला तब चाहिए है बनी माँ बनू वाला माँ बर्डिंग सो सो फर्स्ट में चाहे हम लोग यो माउस डेल का माउस सही था ठुलो पनि छ वाइड पनि छ पोजाबल पनि छ कलर इजी हुन्छ गेमले भिडियो चाहनु हुन्छ भने 10 लाइक यो भिडियोको टार्गेट ल 10 लाइकमा पोजाबल पनि छ गेमले भिडियो हाल्नु छ यो अनबक्सिङ किबोर्डको भइहाल्यो किबोर्डलाई त को को त यो ल अब ब्राउन किबोर्डतिर यसलाई यसो गर सुइयो सुइयो ए बस्ने महँगो है महँगो जस्तो होइन हामीले महँगो मात्रै 1 लाखको ल यो चाहिँ यसरी डब्लुएएसबी राख्छौँ सिफ्टमा यहाँ अनि यता बत्ती माउस हुन्छ ब्राङ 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 हुन्छौँ सो मेरो आउटफिट चाहिँ कस्तो लाग्छ नुब्रा गाजे नुब्रा भन्छ यो चाहिँ जम्बाबाट छ लोथकुल लोथकुल होइन बौतिकुल बौतिकुल पनि होइन लोथकुल फुर्सनकुल माउस पनि दिन्छ तपाईँ गेम प्ले गर्छ 10 लाइक चाँडो भन्दा चाँडो 10 लाइक पुरा गरिदिनु हाम्रो हुन्छ गेम प्ले भिडियो finally so that's for your video thanks for watching I will see you guys in next video bye bye